सहस्राब्दी विकास लक्ष्य हासिल गर्न नेपालले उच्च प्राथमिकता दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। दिगो विकासलाई नेपालले उच्च प्राथमिकतामा राखेको राष्ट्रसङ्घमा प्रधानमन्त्रीको सम्बोधन। विकसित मुलुकहरूले आफ्नो प्रतिबद्धता पूरा गर्नुपर्ने प्रचण्डको धारणा। विद्यार्थीले सफलताको भोक राख्नुपर्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। संसदमा दर्ता भएको शिक्षा विधेयकको बारेमा छलफल गर्न आफूहरू तयार रहेको उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको जिकिर। विद्यालय बन्द गरेर शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ आउँदै बुधबारदेखि आन्दोलनको तयारी। वार्तामा बस्न शिक्षा मन्त्रालयको आग्रह। वार्तामा आउनुहोस्, गुनासो समेट्न प्रयत्न गर्छौं भन्दै शिक्षकहरूलाई शिक्षा मन्त्री अशोक राईको आग्रह। गठबन्धन बन्दाको सहमतिलाई सबैले कार्यान्वयन गर्नुपर्ने नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको भनाई। नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजाल पनि शेखर कोइराला समूहको भेलामा पुगे। अरु को पुगे यसको विषयमा पुरै जानकारी। इतर समूहलाई लक्षित गर्दै विश्वप्रकाश शर्माका 3वटा ट्विट। बैठकमा नजाने महामन्त्रीको जिम्मेवारी प्रति आफू सजग रहेको धारणा। दिनेश कोइरालालाई निशर्त केन्द्रीय समितिमा फर्काउन शेखर समूहको दबाव। संविधानपछि ओलीलाई प्रधानमन्त्री भनेकै थियौं, समझदारी टुटेपछि कार्यान्वयनमा चुक्यौं भन्दै नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। प्रदेश र सांसदको संख्या घटाउने अभियान थाल्नुपर्ने नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीको टिप्पणी। ओडा नेतृत्व चयन पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव गर्ने। उम्मेदवार शुल्क 100 रुपियाँ लाग्ने। सुभाष नेमुवाङलाई सम्झिँदै पूर्व सभामुख अनुसारी घरतीले भनिन्, संसदले अभिभावक गुमायो। नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटि तत्काल सच्याउनु पर्ने संविधानविद नीलाम्बर आचार्यको सुझाव। सबै एकै ठाउँमा मिलेर चुनाव लडे पनि बहुमत नआउने अवस्था बनिसकेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको दाबी। जसपाका नेतालाई समात्ने 3 नगर प्रहरीलाई विराटनगर महानगरपालिकाले जिम्मेवारीबाट हटायो। शिक्षा दिवसमा 905 जनालाई नेपाल विभूषण प्रदान गरिने, 46 जनालाई विद्या पदक। काठमाडौँ महानगरपालिका अगाडि उभिए युवाहरू 77 घण्टासम्म उभिने यीको घोषणा। गोर्खाको गण्डकी गाउँपालिकाको केन्द्र विवादले प्रशासनिक भवन निर्माण नै अन्यलमा पर्यो। सुनको सिक्री लुटपाट गरेको आरोपमा 4 जना पक्राउ। रूपन्देहीको तिलोत्तमामा मजदुरहरू बीच झडप हुँदा 1 जनाको ज्यान गयो, 3 जना गम्भीर घाइते। पाठीगढको मुखको क्यान्सर विरुद्धको खोप असोजको 5 गतेसम्म लगाउन पाइने। लगातार बढ्दै डलरको विनिमय दर। $1 किन्न अब 133 रुपियाँ 54 पैसा चाहिने। हाइड्रो पावरमा लगानीकर्ताको आकर्षण बढ्दा 16 अङ्कले बढ्यो नेप्से परिसूचक। नेपालमा लुकेका भनिएका छोटा राजनका सहयोगी भारतमै पक्राउ परे। भारतीय खुफिया एजेन्सीद्वारा क्यानेडाली सिख नेताको हत्या। 2 देशबीच तनाव चुलियो। क्यानाडाद्वारा भारतीय कूटनीतिज्ञलाई देश निकाला। भारतको पनि काउन्टर। युनेस्को विश्व सम्पदा सूचीमा भारतको शान्ति निकेतन। प्यालेस्टाइनको टेल एस सुल्तान युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत। साफ अन्डर-19 च्याम्पियनशिपको तयारी पूरा। टिकटको मूल्य 100 र 300 रुपियाँ तोकियो। क्यानको चुनावमा पारस र रोशनको तानातानमा चतुरबहादुर चन्द। कसैसँग प्यानल नबनाउने अडान। र पोखराको लामाचौर भलिबलको उपाधि गण्डकीले जित्यो। महिलातर्फ नेपाल पुलिसलाई उपाधि। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव फलफलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। सहस्राब्दी विकास लक्ष्य हासिल गर्न नेपालले उच्च प्राथमिकता दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्नुभएको छ। महासभामा भाग लिइरहनुभएका प्रधानमन्त्री प्रचण्डले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको सभा हलमा आयोजित एसडिजी समिट 2023लाई सम्बोधन गर्नुभएको हो। उहाँले अति कम विकसित देशहरूका अध्यक्षको समूहबाट सम्बोधन गर्नुभएको हो। प्रचण्डले सम्बोधनका क्रममा दिगो विकासका लक्ष्यहरू हासिल गर्न र लिस्ट डेभलप्ड कन्ट्रीहरूको उत्थानका लागि विकसित मुलुकहरूले प्रतिबद्धता जनाए अनुसारको साथ र सहयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, सहस्राब्दी विकास लक्ष्य हासिल गर्न नेपालले उच्च प्राथमिकता दिएको छ। यसका लागि नेपालले आफ्ना योजना, नीति तथा कार्यक्रममा सहस्राब्दी लक्ष्यलाई एकीकृत ढङ्गले अगाडि बढाएको छ। संयुक्त राष्ट्र संघको 78औं महासभा अन्तर्गतको विश्व सहस्राब्दी समिटलाई अति कम विकसित देशहरूको तर्फबाट सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, आजको मितिमा हामीहरू विश्व सहस्राब्दी लक्ष्य 2023 को उद्देश्य हासिल गर्न आधा बाटोमा रहेका छौं। यो हासिल गर्नका लागि हामीहरू गम्भीरतापूर्वक सही मार्गमा रहेका छौं, उहाँको भनाइ छ। उहाँले सन् 2030 सम्ममा गरिबीको अन्त्य र
असमानता हटाउनका लागि दृढ रहेको उल्लेख गर्दै यही लक्ष्य अनुरूप कसैलाई पनि पछाडि नछोड्ने योजनामा प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो हामीहरू सन् 2026 सम्ममा मध्य स्तरको विकासशील राष्ट्रमा स्तरोन्नति हुन र दिगो रूपमा अगाडि बढ्ने योजनामा रहेका छौँ। साथै नेपाल पेरिस सम्झौतालाई हासिल गर्न र सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेको छ। हाम्रो राष्ट्रिय कार्ययोजनालाई मूर्त रूप दिन विकास साझेदारहरूलाई निरन्तर सहकार्यका लागि अपील पनि गर्दछौँ उहाँको भनाइरहेको छ। उहाँले विश्वव्यापी रूपमा कोभिड महामारी, जलवायु परिवर्तन र भू राजनैतिक गतिरोधले गर्दा प्रगतिमा केही पछाडि धकेलिएको चर्चा गर्नुभयो। आधाभन्दा बढी विश्वका जनसङ्ख्या पछाडि परेका छन् र यसरी पछाडि पर्नेहरूमा अति कम विकसित देशका मानिस रहेका छन्। तसर्थ यसका लागि व्यापक रूपमा उद्धार कार्ययोजना आवश्यक परेको छ उहाँको भनाइ छ। उहाँले अति कम विकसित देशहरूको बाह्य वित्तीय साधन परिचालनमा सन् 2021 को तुलनामा सन् 2022 मा 41%बाट 54%मा वृद्धि भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सम्बोधनका क्रममा हामीहरूले हाम्रो आशा टुटाएका छैनौँ, साथै हामीहरूको प्रतिबद्धतालाई पछाडि धकेलेका छैनौँ। हामीहरूले आन्तरिक रूपमा अति कम स्रोत र साधन परिचालन गरेर सहस्राब्दी लक्ष्य हासिलमा अगाडि बढिरहेका छौँ उहाँको भनाइ छ। हामीहरूको एक्लो प्रयासले मात्र यो सम्भव छैन, तसर्थ विकसित देशहरूले दोहा घोषणा पत्र अनुसारको प्रतिबद्धता महत्त्वपूर्ण छ। नागरिकहरूमा बढीभन्दा बढी लगानी र संरचनागत परिवर्तनका लागि सहयोग र महामारी पश्चातको पुनः उत्थानमा र दिगो विकासमा सहयोगी भूमिका निर्वाह गर्नेछ। उहाँले अति कम विकसित देशहरूका लागि अति कम वित्तीय साधनको परिचालन गरेर एसडीजी प्याकेज नै महत्त्वपूर्ण कोशिश ढुङ्गा हुने उल्लेख गर्दै सन् 2025 सम्ममा उपलब्ध गराइने वित्तीय साधन समयमा र उच्च महत्त्वका साथ उपलब्ध गराउनुपर्छ भन्ने हामीहरूको भनाइरहेको छ भनेर उहाँले भन्नुभएको छ। प्रधानमन्त्री दाहालले विकसित देशहरूले अल्प विकसित देशहरूको जलवायु परिवर्तनमा पारेको असर न्यूनीकरण गर्न स्थापित कोषमा उपलब्ध गराउनुपर्ने कुल राष्ट्रिय उत्पादनको 0.7%ले रकमबाट 0.15% र 0.20%मा पुर्याउनु अपरिहार्य रहेको उल्लेख गर्नुभयो। वित्तीय साधनको परिचालनले अति कम विकसित राष्ट्रहरूलाई सहस्राब्दी विकास लक्ष्य हासिल गर्न महत्त्वपूर्ण भूमिका खेल्ने समेत उहाँले स्मरण गराउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विद्यार्थीले सफलताको भोक राख्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विद्यार्थीले सफलताको भोक राखेर अगाडि बढ्नुपर्ने बताउनु भयो। उहाँले जिन्दगीको सबैभन्दा ठुलो कुरा भनेको खुसी कसरी रहने भन्ने कुरा रहेको बताउनु भएको छ। उहाँले हरेक मानिस जहिले पनि तनावमा रहने गरेको भन्दै सानोतिनो हारलाई पनि सहजै लिन जान्नुपर्ने बताउनु भयो। उहाँले सांसदहरूलाई अर्को चुनाव कसरी जित्ने भन्ने चिन्ता, 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई 6औं पटक किन भइएन भन्ने चिन्ता र प्रधानमन्त्रीलाई बेलुका पद जाने हो कि भन्ने चिन्ता हुने गरेको भएको छ। महामन्त्री थापाले इमानदारीताका साथ काम गर्न र फलको आश नगर्न विद्यार्थीहरूलाई आग्रह समेत गर्नु भएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकको संविधानले परिकल्पना गरेको शिक्षा व्यवस्थाको प्रतिकूल नहुने गरी संसदमा दर्ता भएको शिक्षा विधेयकको बारेमा छलफल गर्न सरकार तयार रहेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका उहाँले मुलुकको अर्थतन्त्रले धान्न नसक्ने मागहरू र मुलुकको संविधानले परिकल्पना गरेको शिक्षाको व्यवस्थाको प्रतिकूल नहुने गरी यी दुई कुरा बाहेक सबै कुरामा सरकार संसदमा दर्ता भएको विधेयकका बारेमा छलफल गर्न समाधान निकाल्न तयार रहेको बताउनु भएको हो। उहाँले छलफल र सहकार्यबाट समाधान हुने सबै कुरा समाधान गर्न सकिने बताउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री खड्काले मुलुकको वर्तमान अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेकाले अहिलेको अर्थतन्त्रले धान्न नसक्ने मागलाई सम्बोधन गर्न नसकिने बताउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारले शिक्षा क्षेत्रमा रूपान्तरणको आवश्यकता महसुस गरेको पनि बताउनुभयो। उहाँले प्राथमिक तहदेखि विद्यालय तहसम्मको भौतिक पूर्वाधार सुधार, पाठ्यक्रम परिमार्जन, अध्ययन अध्यापनको पद्धतिमा सुधार, परीक्षा प्रणालीको नतिजा व्यवस्थापनमा सुधारका प्रयासहरू भइरहेको पनि बताउनुभयो। उहाँले शैक्षिक कार्य तालिकालाई पूर्वानुमान योग्य बनाउने सन्दर्भमा समयमा नै भर्ना, परीक्षा सञ्चालन र नतिजा प्रकाशन गरी विश्वविद्यालयहरूको एकीकृत र शैक्षिक कार्ययोजना तयार भएको बताउनुभयो। उहाँले व्यावसायिक तथा प्राविधिक शिक्षालाई सरकारले उच्च महत्त्व दिएको उल्लेख गर्दै प्राविधिक र व्यावसायिक शिक्षालयहरूको गुणस्तर अभिवृद्धिका लागि सरकारवाला सबैबाट यथेष्ट पहल हुनुपर्ने बताउनु भएको छ। खड्काले चिकित्सा क्षेत्रको सुधारको सन्दर्भमा सरकारले सबै प्रदेशमा मेडिकल कलेज स्थापना गर्ने नीति लिएको र काम पनि अगाडि बढिसकेको बताउनु भएको छ। यसैबीच देशभरका शिक्षकले विद्यालयमा पठन पाठन बन्द गरेर बुधबारदेखि आन्दोलनको तयारी गरेका छन्। संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को विरोधमा देशभरका 1 लाख जना शिक्षक काठमाडौँ आएर आन्दोलन गर्ने शिक्षक महासंघको चेतावनी छ। विधेयकमा शिक्षकलाई पालिका तहमा राख्ने विषयमा उनीहरूको सबैभन्दा ठूलो विरोध रहेको छ। विधेयक शिक्षकहरूको हक विपरीत भएको भन्दै महासंघले आन्दोलनको घोषणा गरेको छ। ठाउँ ठाउँमा विद्यालय नै सूचना निकालेर पढाइ प्रभावित हुन सक्ने जनाइसकेका छन्। यसैबीच
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय बन्द र आन्दोलनका कार्यक्रम स्थगित गरेर वार्तामा आउन शिक्षकहरूलाई आग्रह गरेको छ। मन्त्रालयका सहसचिव भगवान अर्यालले विज्ञप्ति निकालेर मन्त्रालयमा वार्तामा आउन शिक्षकहरूलाई आग्रह गर्नुभएको। विधेयकलाई अन्तिम रूप दिनु अघि पदाधिकारीसँग विभिन्न चरणमा छलफल भएको र महासंघले पेश गरेका विद्यालय शिक्षक तथा कर्मचारीको पेशागत हकसँग सम्बन्धित सुझावहरूलाई यथाशक्य विधेयकमा समावेश गरिएको विज्ञप्तिमा जनाइएको छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले पनि आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न सरकारले प्रयत्न गरिरहेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा शिक्षा मन्त्री राईले शिक्षक महासंघलाई वार्तामा आउन आह्वान गर्दै वार्ता मार्फत गुनासो समेट्ने प्रयत्न गरिने बताउनुभयो। शिक्षकहरूको मागका सन्दर्भमा समस्याको निकास खोजिने उहाँको भनाइ छ। उहाँले ऐन कानुन बिना लोकतन्त्रको अभ्यास नहुने भन्दै संविधानको कार्यान्वयनका लागि शिक्षा ऐन पारित हुनुपर्ने बताउनुभयो। राईले संसदले छलफल नै गर्न नपाई संसदमा दर्ता मात्रै भएको आधारमा केही सरोकारवाला निकायले आपत्ति जनाएको बताउनुभयो। उहाँले संविधान जारी भएको 8 वर्षसम्म पनि विद्यालय शिक्षा ऐन बन्न नसकेको भन्दै ढिलै भए पनि शिक्षा विधेयक संसदमा प्रवेश गरेको बताउनुभयो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री प्रमिला कुमारीले समतामूलक समाज निर्माणमा शिक्षाले अहम भूमिका निर्वाह गरेको बताउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि शिक्षा विधेयक अपरिहार्य रहेको बताउनुभयो। संविधानले दिएको अधिकार उपभोग गर्न नयाँ शिक्षा ऐन कार्यान्वयन हुनुपर्ने उहाँको भनाइ छ। उहाँले विधेयकमा धेरै नै परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको भन्दै त्यसका लागि संसदीय समितिमा संशोधन हालेर परिमार्जन गरेर अगाडि बढाउन सकिने बताउनुभयो। मानव विकास सूचाङ्कमा पछाडि परेका समुदायको शिक्षाको स्तर बढाउन जरुरी रहेको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले गठबन्धन बन्दाको सहमतिलाई सबैले कार्यान्वयन गरे मात्रै देश अस्थिरताबाट जोगिने बताउनु भएको छ। काठमाडौँको शोभा भगवतीमा गणेशमान सिंहको 26औं स्मृति दिवसको अवसरमा उहाँको शालिगमा माल्यार्पण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार गठन हुँदा भएको दलहरूबीचको समझदारीलाई नै सबै दलले कार्यान्वयन गरेर जाँदा उपयुक्त हुने बताउनु भएको छ। उहाँले समाजमा रहेका कमी कमजोरी र असन्तुष्टिलाई समेट्न सकिने माध्यम पनि समझदारी कार्यान्वयन भएको बताउनुभयो। उहाँले पार्टीभित्र कांग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने धारणा आए पनि व्यक्तिगत कुरामा भन्दा केन्द्रीय समितिले गरेको निर्णय आधिकारिक हुने बताउनुभयो। नेता सिंहले संविधानको भावना र मर्म अनुरूप चाँडोभन्दा चाँडो 3 तहका सरकारलाई दिनुपर्ने अधिकार दिएर राम्रोसँग काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। पार्टीको केन्द्रीय समितिको बैठक अघि नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बोलाएको संस्थापन इतर पक्षको छुट्टै भेला भएको छ। बालुवाटार स्थित सम्पर्क कार्यालयमा नेताहरू जुटेका छन्। बैठकमा महामन्त्री गगन थापा, सहमहामन्त्री बद्री पाण्डे, मिनेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडु, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री कृष्ण प्रसाद नेपाली पोखरेल, दिनेश कोइराला लगायतका नेताहरू, कोइराला पक्षबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरू सहभागी रहेको जनाइएको छ। शेखर गगन समूहको भेलामा यसअघि कतैतिर नखुलेका र देउबाले केन्द्रीय कार्य समिति सदस्य मनोनित गरेपछि उतैतिर ढल्किएको भनिएका मिनेन्द्र रिजाल समेत सहभागी हुनुभयो। त्यस्तै चितवनमा स्वतन्त्र उम्मेदवार बनेर एमालेको समर्थनमा चुनाव लडेपछि कारबाहीमा पर्नुभएका दिनेश कोइराला पनि भेलामा सहभागी हुनुहुन्छ। कांग्रेसको बैठक असोजको 4 गते बस्दैछ। साउन पहिलो साता बसेको केन्द्रीय समितिको बैठक अघि शेखरले गुटको भेला बोलाउनु भएको थिएन, तर इतर पक्षको भेलामा नेता कोइरालाले महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई पनि बोलाए पनि उहाँहरू सहभागी नभएको जनाइएको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको इतर समूहले बोलाएको बैठकमा सहभागी नहुने बताउनु भएको छ। महासमिति बैठकबाट पार्टीको नीति, गति र मति उपर साझा दृष्टिकोण निर्माण हुनुपर्ने उहाँको अडान छ। स्रोतका अनुसार आफू बैठकमा नआउने सन्देश शर्माले इतर समूहलाई दिइसक्नु भएको छ। उहाँले ट्विटरमा पनि घुमाउरो संकेत गर्नुभएको छ। 3वटा ट्विट लेख्दै शर्माले आफ्नो धारणा प्रस्ट्याउनु भयो। उहाँले पार्टी महामन्त्रीको जिम्मेवारीप्रति आफू सजग रहेको उल्लेख गर्नुभयो। उहाँले पहिलो ट्विटमा शर्माले महासमिति मार्फत कांग्रेसमाथि उठेका विभिन्न प्रश्नको जवाब खोजिने बताउनु भएको छ। उहाँको ट्विट यस्तो छ: कांग्रेस कस्तो बन्ने, कांग्रेसमा को बन्ने भन्दा महत्त्वपूर्ण प्रश्न समाजमा असन्तुष्टि किन छ, हामी त्यसमा कति दोषी छौं, वितृष्णा चिर्दै नवीन आशा र नयाँ विश्वासको लहर सृजना कसरी गर्न सकिन्छ। महासमिति मार्फत यी प्रश्नको निरूपणले देशलाई मार्ग दिन्छ र कांग्रेसलाई पनि। उहाँले दोस्रो ट्विटमा लेख्नु भएको छ: पार्टी पंक्तिमा ऊर्जा, नागरिकको वितृष्णा चिर्दै नवीन विश्वास, 2082 मा महाधिवेशन सुनिश्चितता, समयच्छेद बुझ्न र हाँक्न सक्ने सभापति र अबको प्रधानमन्त्री कांग्रेसमा विचार समूहहरू र सिङ्गो संस्थाले विमर्शको केन्द्रलाई बनाएर सार्थक बहस र तार्किक निष्कर्ष क्रमशः खोज्नु छ। उहाँ थप्नुहुन्छ, तर अहिलेको समय महासमितिबाट नीति, गति र मति उपर साझा दृष्टि निर्माणको समय हो। यो कर्ममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु। तेस्रो ट्विटमा उहाँले दलहरूका फरक विचार र विचार समूह हुनु स्वाभाविक भएको बताउनुभयो। कांग्रेसमा पनि यो छन्, यो अभ्यासलाई हार्दिक ढङ्गले दिइनुपर्छ उहाँको भनाइ छ। उहाँले थप्नुभयो, तर अहिलेको समय महासमितिबाट नीति, गति र मति उपर साझा दृष्टि निर्माणको समय हो। यो कर्ममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति म सजग छु र रहनेछु भनेर उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाली कांग्रेसको संस्थापन पक्षले दिनेश कोइरालालाई केन्द्रीय कार्य समितिमा पुनर्स्थापित गर्न नचाहेपछि शेखर गगन समूहले त्यसलाई बटम लाइन बनाउने भएको छ। कोइरालामाथिको कारबाही फिर्ता भए पनि केन्द्रीय सदस्य पद फिर्ता भएको छैन। गत प्रतिनिधि सभा निर्वाचनमा चितवन 3बाट गठबन्धन विरुद्ध स्वतन्त्र उम्मेद्वार बन्नुभएका कोइरालालाई एमालेले समर्थन गरेर आफ्ना उम्मेद्वार रामप्रसाद नेउपानेलाई फिर्ता गरेको थियो। कोइरालाले 12,275 मत पाउनु भएको थियो। चितवन 2मा उपचुनावका बेला कांग्रेसले दिनेश कोइराला सहित सबै बागी तथा बागीका समर्थकहरूको कारबाही फिर्ता गरेको थियो। कोइरालाको कारबाही फिर्ता भए पनि केन्द्रीय सदस्य कायम नगराउन संस्थापन पक्षले प्रयास गरिरहेको समीक्षा शेखर समूहको भेलामा भएको छ। कोइराला पनि भेलामा सहभागी हुनुहुन्छ। उहाँ केही दिन अघि बालकृष्ण खाँडलाई भेट्न केन्द्रीय कारागार समेत जानु भएको थियो। शेखर पक्षले दिनेशलाई निशर्त केन्द्रीय समिति बैठकमा सहभागी गराउन सभापति समक्ष माग गर्ने जनाइएको छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान जारी भइसकेपछि राजनीतिक दलहरूबीचको समझदारी जोगाउन नसकेको बताउनु भएको छ। संविधान निर्माणमा सुभाष नेमुवाङको योगदानबारे चर्चा गर्दै उहाँले नेतृत्वदायी भूमिका रहेको बताउनु भयो। उहाँले भन्नुभयो, संविधान जारी गर्ने कुरामा सायद सुभाषजी समामुख नभएको भएदेखि सम्भव हुन्थ्यो, हुँदैनथ्यो भन्ने सकिँदैनथ्यो। संविधान निर्माणमा संयोजनकारी भूमिका मात्र होइन, नेतृत्वदायी भूमिका छ। 72 को संविधान जारी हुँदा राजनीतिक दलहरूबीच राम्रो समझदारी भएको थियो। संविधान जारी भइसकेपछि तिनै परिवर्तन ल्याउने दलहरूबीचको समझदारी प्रारम्भिक दिनबाटै टुटे। समझदारी चाउन सकेनौं। हामीले त्यसबेला संविधान जारी भइसकेपछि केपी ओलीलाई प्रधानमन्त्री भनेकै थियौं, तर हामीले सकेनौं, उहाँको भनाइ छ। दलहरूबीच समझदारी टुट्दै गएपछि आजको दिनसम्म आइपुग्दा संविधान ल्याए पनि कार्यान्वयनमा लान नसकेको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले प्रदेश र मन्त्रीहरूको संख्या घटाउन अभियान चलाउन ढिलाइ भइसकेको बताउनु भएको छ। विद्यालय शिक्षा विधेयकमाथि आउने राष्ट्रपतिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै कर्मचारी र शिक्षकलाई तलब खुवाउन नसक्ने अवस्थामा सांसदहरूको संख्या घटाउनु पर्ने उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, यति धेरै प्रदेश बनाएका छौं, यति धेरै मन्त्री बनाएका छौं, कर्मचारी र शिक्षकहरूलाई तलब खुवाउने पैसा छैन। अब हामीले प्रदेशको संख्या घटाउँ, सांसदको संख्या घटाउँ भनेर अभियान चलाउनु पर्छ। समानुपातिकमा विज्ञहरूलाई नै माथिल्लो सदनमा लैजाउँ, त्यहीबाट मन्त्री बनाऊ भनेर अभियान चलाउन आवश्यक छ, उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, चन्द्र भण्डारीको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले वडा समितिको नेतृत्व चयनका लागि पनि चुनाव गर्न निर्देशन दिएको छ। पार्टीको नियम बमोजिम आफ्नो सदस्यता विवरणमा मतदाता परिचय पत्र अनिवार्य अनलाइन अपलोड भएका पार्टी सदस्यता लिएका सबैले वडा समितिमा रहनका लागि उम्मेदवारी दिन सक्ने सहमहामन्त्री कविन्द्र बुढलाकोटीले जानकारी दिनुभयो। वडाको उम्मेदवार बन्न 100 रुपैयाँ शुल्क लाग्ने विज्ञप्तिमा उल्लेख छ। कार्तिक 10 गतेदेखि 16 गतेसम्म मतदान हुने र 20 गतेभित्र परिणाम ल्याइसक्न भनेको छ। वडा समितिमा 11 जना निर्वाचित सदस्यहरू आरक्षण, 11 मध्ये दलित 1 जना, महिला 4 जना, 45 वर्ष मुनिका युवा 6 जना हुनेछ। निर्वाचित मध्ये वडा सभापति, उपसभापति र सचिव छनौट हुने जनाइएको छ। पूर्व सभामुख हुनेसरी घरतीले संसदमा अहिले देखा परेका समस्या सहजै सहजीकरण गर्ने व्यक्तित्व संसदले गुमाएको बताउनु भएको छ। एमाले पार्टी कार्यालय चासलमा आयोजित सुभाष नेमुवाङ र संविधान विषय कार्यक्रममा बोल्दै उहाँले स्वर्गीय सुभाष चन्द्र नेमुवाङको निधनप्रति दुःख व्यक्त गर्दै उहाँ संसदको अभिभावक भएको बताउनु भयो। उहाँले संसद चलाउनका लागि र आजको परिस्थितिलाई सम्हाल्नका लागि, आजको सङ्कटलाई सजिलै सहजीकरण गर्नका लागि संसदले अभिभावक गुमाएको उहाँले बताउनु भयो। उहाँले समन्वयकारी, सजिलै पहुँच राख्न सक्ने, सरल व्यक्तित्व, सबैले मन पराउने एक असल नेता पनि देशले गुमाएको उल्लेख गर्नुभयो। उहाँले देशका लागि नेमुवाङको निधनले ठूलो क्षति पुगेको बताउनु भयो। उहाँले स्वर्गीय नेमुवाङ संविधान सभाको सफल अध्यक्ष भएको बताउनु भयो। पूर्व सभामुख घरतीले राजनीतिक वृत्तमा उहाँले खेलेको मध्यस्थकर्ताको भूमिका राज्यले सधैँ सम्झिरहने पनि उल्लेख गर्नु भएको छ। संविधानविद एवं पूर्व राजदूत निलामोर आचार्यले नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटिलाई तत्काल सच्याउनु पर्ने बताउनु भएको छ। आचार्यले नेपालको संविधान कार्यान्वयनमा बाटो बिराएको उल्लेख गर्दै संवैधानिक अभ्यासको समीक्षा र संविधानकै समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भयो। एमाले पार्टी केन्द्रीय कार्यालय चासलमा आयोजना गरेको सुभाष र संविधान विषयक प्रवचन कार्यक्रममा बोल्दै उहाँले सबैको भावनालाई समेटेर संविधान कार्यान्वयनको पाटोलाई सही बाटोमा ल्याउन सक्ने क्षमता भएका सुभाष नेमुवाङको निधनले ठूलो क्षति पुर्याएको बताउनु भएको छ। उहाँले सुभाष चन्द्र नेमुवाङकै कारण दोस्रो संविधान सभाले नेपालको संविधान निर्माण गर्न सकेको दाबी समेत गर्नुभयो। संविधानविद आचार्यले नेमुवाङलाई नेपालको संविधान, लोकतन्त्र, संवैधानिक सर्वोच्चता र कानुनी राज्य मान्ने जो कोहीले पनि सदा सम्झिरहने बताउनु भयो। उहाँले नेमुवाङले अरूको दबाव प्रभावको प्रवाह नगरी संविधान निर्माणमा योगदान गर्नुभएको पनि स्मरण गराउनु भयो। आचार्यले नेमुवाङ जस्तो देशले सम्मान गरेका नेताको भूमिका पाएको भन्दै एमालेलाई भाग्यमानी पार्टीको रूपमा चित्रण समेत गर्नुभएको छ। त्यस अवसरमा संविधानविद आचार्यले नेमुवाङलाई राष्ट्रपतिको रूपमा समेत नेपाली जनताले हेर्न चाहेको समेत बताउनु भएको थियो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधान कार्यान्वयनमा सबै दलहरूलाई एकै ठाउँमा उभिन आह्वान गर्नुभएको छ। संविधान निर्माणमा सुभाष नेमुवाङको योगदानबारे चर्चा गर्दै उहाँले राष्ट्रियताको विषयमा सबै एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले संविधान त बनायौँ तर त्यस अनुसारको नीति आचरण गर्न सकेका छैनौँ। अहिले देशमा सङ्कट मडारिएको छ, राजनीति हेर्नुहोस् कता गइरहेका छौँ थाहा छैन। यो देशका नेताहरूले पनि भन्न सक्दैनन्। त्यस्तो अवस्थामा छौँ। जनताले पनि अविश्वास गर्न थालिसके। सङ्घीय संसदमा हेर्नुहोस् कुनै पार्टीले बहुमत ल्याउन सकेन। यही जनता भोटर हुन्। हिजो 2/3 बहुमत प्राप्त भएको थियो नि, 2वटा समूह मात्र मिलेर लड्दा अहिले जम्मै एकै ठाउँमा मिलेर लडे पनि बहुमत आउँछ कि आउँदैन भन्ने भइसक्यो। उहाँले देशको राजनीतिसँगै सामाजिक आर्थिक पाटो पनि सङ्कटमा परेको बताउनुभयो। नेता खनालले संविधान सभाका अध्यक्षको नाताले संविधान निर्माणमा नेमुवाङको भूमिका पनि चर्चा गर्नुभयो। विराटनगर महानगरपालिकाले 3 जना नगर प्रहरीलाई जिम्मेवारीबाट हटाएको छ। जनता समाजवादी पार्टी मोरङ अध्यक्ष तथा औषधि व्यवसायी राजकुमार यादवलाई पक्राउ गर्ने 1 प्रहरी हवलदार र 2 नगर प्रहरी जवानलाई महानगरपालिकाले नगर प्रहरीको जिम्मेवारीबाट हटाएको छ। विराटनगर अस्पताल चोकमा पार्किङको विषयमा विवाद हुँदा जसपा नेता यादव र प्रहरी जवान बीच ठेलमा ठेल भएको थियो। त्यसपछि पुगेको नगर प्रहरीले जसपा नेता यादवलाई औषधि पसलबाट कठालोमा समातेर वडा प्रहरी कार्यालय विराटनगर पुर्याएको थियो। नगर प्रहरीले कठालोमा समातेर लच्छार पार्दै ल्याएको भिडियो सार्वजनिक भएपछि जसपा कार्यकर्ताले आन्दोलन गरेका थिए। आन्दोलनपछि नगर प्रमुख नागेश कोइरालाले नगर प्रहरीलाई नगर प्रहरी सेवाको जिम्मेवारीबाट हटाउनु भयो। भदौ 27 गते बेलुका नगर प्रहरीले जसपा नेतालाई लच्छार पार्दै प्रहरी कार्यालय पुर्याएका थिए। लगत्तै मेयर नागेश कोइरालासँग छलफलपछि घटना सामने भएको थियो। तर लच्छार पारेको भिडियो सार्वजनिक भएपछि जसपाले प्रदर्शन गरेको थियो। जसपाले प्रदर्शनपछि महानगरपालिकामा भदौको 31 गते महानगर प्रमुख र जसपा नेताबीच छानबिन गरी कारबाही गर्ने सहमति भएको थियो। छानबिनपछि प्रहरी हवलदार रमेश निरौला भण्डारी, नगर प्रहरी जवान विक्रम श्रेष्ठ र बब्लु केसरीलाई नगर प्रहरी सेवाबाट हटाइएको मेयर नागेश कोइरालाले जानकारी दिनुभएको छ। जसपा अध्यक्ष यादव विराटनगरको अस्पताल चोकमा रहेको स्नेहा फार्मेसीका सञ्चालक हुनुहुन्छ। उहाँको पसल अगाडि बुधबार नो पार्किङमा रोकेको सिटी सफारीमा व्हील लक लगाइदिएको थियो। बेलुका करिब 4 बजे पसल पुगेका यादवलाई सफारी चालकले प्रहरीले लक लगाएको र खोल्न आग्रह गर्दा नमानेको गुनासो गर्नुभयो। यादवले सवारी छाड्न भनेपछि विवाद भएको थियो। विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र पराजुलीका अनुसार नगर प्रहरी जिम्मेवारीबाट हटाइएको जागिर भने गएको छैन, उनीहरूको जागिर भने कायम रहने उहाँले बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा सरकारले 963 जनालाई विभूषित गर्ने भएको छ। शिक्षा मन्त्रालयले विभिन्न विभूषणका लागि स्वीकृति भएकाहरूको नामावली सार्वजनिक गरेको छ। यसपटक 905 जनालाई नेपाल विद्याभूषण प्रदान गरिँदैछ। त्यसमध्ये 790 जनालाई नेपाल विद्याभूषण क, 71 जनालाई ख र 44 जनालाई ग प्रदान गरिनेछ। साथै 46 जनालाई नेपाल छात्र विद्या पदक प्रदान गरिँदैछ, जसमा नेपाल छात्र विद्या पदक क 28 जनालाई ख 18 जनालाई प्रदान गरिनेछ। यस्तै 11 जनालाई नेपाल प्रविधि विद्याभूषण प्रदान गरिने शिक्षा मन्त्रालयले जनाएको छ। सरकारले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने घोषणा गरेको छ। यस वर्ष समावेशी र सिपमूलक शिक्षा स्वदेशमा युवा राष्ट्रको इच्छा भन्ने नाराका साथ यो दिवस मनाइँदैछ। फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापनको माग गर्दै अभियन्ता ई र चाउ नेउपानेले काठमाडौँ महानगरपालिका अगाडि उभिएर विरोध प्रदर्शन थालेका छन्। मंगलबार दिउँसो 1 बजेदेखि राष्ट्रिय सभागृह अगाडि उभिएका उनीहरू 77 घण्टासम्म यसरी नै उभिने घोषणा गरेका छन्। यस क्रममा अरूले पनि साथ दिने अभियन्ताहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यवसायीहरूलाई बलपूर्वक हटाएपछि झण्डै 3 महिनादेखि गरिबको चमेली बोल्दिने कोही छैन अभियान चलाइरहेका छन्। यीका अनुसार अहिले महानगरको नेतृत्वमा रहेका जनप्रतिनिधिहरूले फुटपाथ र त्यहाँ व्यवसाय गरिरहेकाहरूको सहज व्यवस्थापन गर्ने बाचा गरेका थिए। तर नेतृत्वमा पुगेपछि ठिक विपरीत व्यवहार देखिएको भन्दै उनीहरूले भनेका छन्। व्यक्तिको विरोध गरेको होइन, स्थानीय सरकारसँग जवाफ मागेका हौं। युवाले नेतृत्व गरेको सरकारले पहिलाभन्दा फरक व्यवहार देखाउनु पर्यो भनेका हौं, उहाँको भनाइ छ। गरिबको चमेली बोलिदिने कोही छैन अभियानका अभियन्ताहरूले मेयर बालेन शाहसँग संवाद गर्न खोजेका थिए, तर बालेन शाह संवादका लागि तयार नै नभएको उल्लेख छ। हिजो सँगै हिँड्नु भएको साथीहरू नै अल्टरनेटिभ पोलिटिक्समा हुनुहुन्छ, मेयरको सचिवालयमा हुनुहुन्छ यी भन्छन्। मेयरले भेट्न नचाहेपछि उहाँहरू मार्फत फ्रेमवर्क पनि पठाएका थियौं, त्यसको कुनै रेस्पोन्स आएन, उहाँको भनाइ छ। मेयर बालेनले निर्णय गरेपछि गलत नै भए पनि कार्यान्वयन गरी छाड्छु भन्ने हट देखाएको अभियन्ताहरूको बुझाइ छ। एगो सेन्टरमा राखेर सरकार चलाउने हो भने न उहाँलाई राम्रो हुन्छ, न हिजो उहाँलाई समर्थन गर्ने हामीहरूलाई राम्रो हुन्छ, उहाँको भनाइ रहेको छ। त्यसैले फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापन बारे ध्यान आकर्षण गराउन महानगरको कार्यालय अगाडि 77 घण्टा उभिने निर्णय लिएको यीले बताउनु भयो।
सत्ता गठबन्धन दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र बीच गाउँपालिकाको केन्द्रलाई लिएर भएको विवादका कारण गण्डकी गाउँपालिकाको प्रशासनिक निर्माण नै अन्यलमा परेको छ। त्यही कारण भवन निर्माणका लागि पटक पटक ठेक्का आह्वान गरे पनि रद्द हुँदै आएको छ। पछिल्लो पटक गत साउन 23 गते प्रशासनिक भवन निर्माणका लागि आह्वान गरिएको यी विधिको सार्वजनिक सूचना समेत सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेशका कारण रद्द भएको छ। कांग्रेस सम्बद्ध पक्षले सर्वोच्च अदालतमा रिट दिएपछि भदौ 25 मा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको एकल इजलासले पालिका मार्फत भएको यी बिल्डिङ लगायतका काम कारबाही कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको। वडा नम्बर 6 वनटारमा प्रशासनिक भवन निर्माणका लागि भन्दै पालिकाले गत साउनको 23 गते यी बिल्डिङ मार्फत ठेक्का आह्वान गरेको थियो। त्यस्तै पालिकाको केन्द्र वनटार सार्ने निर्णयलाई पनि कार्यान्वयन नगर्न सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भएको छ। पालिकाको केन्द्र वनटार सार्ने भन्दै 2080 साल असार 29 गते गाउँसभाले गरेको निर्णय तत्काल कार्यान्वयन नगर्न अदालतले आदेश दिएको जनाइएको छ। यसअघि कांग्रेसबाट विजयी गाउँपालिका अध्यक्ष बहादुर राणाको पालामा ओखल डाँडामा पालिकाको प्रशासनिक भवन निर्माण गर्न ठेक्का आह्वान भएको थियो। सो ठेक्का 2079 को वैशाख 31 को चुनावबाट निर्वाचित गाउँपालिका अध्यक्ष दीपक तिमिलसेनाले आफू निर्वाचित भएको दोस्रो दिनमै रद्द गर्नुभयो। माओवादी केन्द्रबाट निर्वाचित उहाँले कार्यपालिकाको बैठकबाट भुमली चोकमा रहेको गाउँपालिकाको कार्यालय तोमन डाँडामा सारेर कार्यालय सञ्चालन गर्दै आउनु भएको छ। कांग्रेस र माओवादी केन्द्र बीचको अस्वस्थ प्रतिस्पर्धाका कारण 6 वर्ष बितिसक्दा पनि पालिकाको केन्द्र निर्धारण हुन सकेको छैन। केन्द्र निर्धारणको विषयलाई उनीहरूले अस्तित्वको लडाईँ बनाउँदा समस्या भएको सरकारवालाहरू बताउँदै आएका छन्। नेतृत्वमा रहेकाहरूले आफू अनुकूल केन्द्र निर्धारण गर्ने र प्रशासनिक भवन निर्माणका लागि ठेक्का आह्वान गर्ने गर्दै आएका छन्। दुई पक्षको जुङ्गाको लडाईँका कारण केन्द्र निर्धारण हुन सकेको छैन भने प्रशासनिक भवन निर्माण कार्य समेत अन्यलमा परेको जनाइएको छ। सुनको सिक्री लुटपाट गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ बाग बजारका सुरज गुरुङ, बिग्रिगञ्ज घर भई क्षेत्रबाट बस्ने अनवर हुसेन अन्सारी तथा भारतीय नागरिकहरू शक्ति भौमिक र सचिन गाडवे रहेका छन्। प्रहरीका अनुसार गुरुङले चलाएको मोटरसाइकलमा बसेर अन्सारीले भदौ 25 गते काठमाडौँको कुलेश्वर बस्ने अप्सरा स्वस्थको घाँटीमा लगाई राखेको अन्दाजी 2 तोला बराबरको सुनको लकेट सहितको सिक्री लुटेका थिए। पक्राउ परेमा भारतीय नागरिकमाथि भने त्यो सिक्री किनेको आरोप छ। असोज 1 गते पक्राउ परेका उनीहरूका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीको तिलोत्तममा मजदुरहरूबीच झडप हुँदा 1 जनाको ज्यान गएको छ। झडपका क्रममा हेटौँडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङताङको मृत्यु भएको हो। गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको जनाइएको छ। झडपमा परि काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकुवानपुरका राजु तामाङ र मकुवानपुरकै हस्तसिंह तामाङ गम्भीर घाइते भएको जनाइएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब परीक्षक दानबहादुर थापाका अनुसार तिलोत्तममा 9 केवलानीमा मजदुरी काम गर्दै आएका दुई पक्षबीच सोमबार राति झडप हुँदा स्याङताङमाथि धारिलो हतियार प्रहार भएको जनाइएको छ। मदिरा सेवन गरेका मजदुरहरू धारिलो हात हतियारसहित झडपमा उत्रिएका थिए। घाइतेहरूको भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। झडपमा संलग्न 13 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मकुवानपुरी र नुवाकोटे समूहका नाममा झडप भएको स्थानीयले बताएका छन्। प्रहरीले भने यसबारेमा केही बताएको छैन। प्रहरी नायब उपरीक्षक थापाले घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। किशोरीहरूलाई लगाइने पाठीगरको मुखको क्यान्सर विरुद्धको खोप HPV अभियानको समयावधि थप गरिएको छ। खोप अभियान असोजको 5 गतेसम्म सञ्चालन हुने स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभएको छ। लक्षित किशोरीलाई खोप लगाउनका लागि बाँकी रहेकाले समय थप गरिएको उहाँले बताउनुभयो। गएको भदौ 29 गते बाल दिवस, भदौ 30 गते शनिबार र आइतबार असोज 1 गते हरितालिका तीज लगातार बिदा परेकाले विद्यालय बन्दले गर्दा किशोरीहरू खोप लगाउन न्यून संख्यामा आएको उहाँको भनाइ छ। उहाँका अनुसार लक्षित किशोरी मध्ये 40% खोप लगाएको बताउनु भयो। सरकारले पाठीहरूको मुखमा हुने क्यान्सर विरुद्धको खोप HPV 9979 किशोरीलाई लगाउने लक्ष्य राखिएको छ। गएको भदौ 27 गते 7 प्रदेशका 7वटा अस्पतालमा 14 वर्ष उमेर पूरा भई 15 वर्ष नकाटेका किशोरीलाई पाठीहरूको मुखमा हुने क्यान्सरबाट बचाउनका लागि HPV खोप डेमोन्स्ट्रेसनका रूपमा सञ्चालन गरिएको छ। मन्त्रालयले सबै किशोरीका अभिभावकहरूलाई खोप लगाउनका लागि खोप केन्द्रमा लैजान आग्रह गरेको छ। खोप 2065 भदौ 30 गतेदेखि 2066 भदौ 20 गतेसम्म जन्मिएका किशोरीहरूलाई दिइने जनाइएको छ। शाखाका प्रमुख डाक्टर गौतमले महिलाको पाठीगरको मुखमा हुने क्यान्सरबाट बचाउनका लागि खोप दिएको बताउनुभयो। सरकारले गएको भदौ 27 गतेदेखि कोशी प्रदेशको कोशी अस्पताल, मध्य प्रदेशको वीरगञ्जमा रहेको नारायणी अस्पताल, बागमती प्रदेशको परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल बाँके, कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेत र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालमा HPV खोप उपलब्ध रहेको छ। खोप पहिलो मात्रा दिइनेछ र 6 महिनापछि दोस्रो मात्रा दिइनेछ। HPV खोप 2 मात्रा लगाएपछि
गरेपछि पाठीहरूको मुखमा हुने क्यान्सरको संक्रमण 95% सुरक्षा प्रदान गर्ने बताइएको छ। यसअघि सरकारले सन् 2016-17 मा पाठीहरूको मुखको क्यान्सर विरुद्धको खोप नमुनाका रूपमा चितवन र कास्कीमा सञ्चालन गरेको थियो। नेपालका महिलाहरूलाई लाग्ने क्यान्सरमध्ये पाठीहरूको मुखको क्यान्सर सबैभन्दा बढी लाग्ने गर्छ। महिलामा असुरक्षित यौन सम्पर्क, धूम्रपान र सानै उमेरमा विवाह गर्ने जस्ता कारणले पाठीहरूको मुखमा क्यान्सर हुने जनाइएको छ। अमेरिकी डलरको मूल्यले नयाँ रेकर्ड बनाएको छ। गत भदौ 22 मा खरिद मूल्यमा 132 रुपैयाँ 84 पैसा र बिक्री मूल्यमा 133 रुपैयाँ 44 पैसा पुगेको डलरको विनिमय दरले मङ्गलबार पुनः नयाँ रेकर्ड बनाएको। लगातार बढ्दो क्रममा देखिएको डलरको विनिमय दर मङ्गलबार खरिद मूल्यमा 132 रुपैयाँ 94 पैसा र बिक्री मूल्यमा 133 रुपैयाँ 54 पैसा पुगेको छ। पछिल्लो 30 र 31 भदौ तथा असोज 1 गते लगातार खरिद मूल्य 132 रुपैयाँ 80 पैसा र बिक्री मूल्य 133 रुपैयाँ 40 पैसा रहेकोमा मङ्गलबार नयाँ रेकर्ड बनाएको जनाइएको छ। लामो समयदेखि 2032 रुपैयाँकै वरिपरि रहेको अमेरिकी डलरको विनिमय दर भदौ 22 मा बिक्री दर 133 रुपैयाँ 44 पैसा पुगेको थियो। यसअघि भदौ 1 मा डलरको खरिद मूल्य 132 रुपैयाँ 74 पैसा र बिक्री मूल्य 133 रुपैयाँ 34 पैसा पुगेको थियो। नेपाल र भारतको स्थिर विनिमय दरका कारण भारतीय रुपैयाँ कमजोर बन्दा नेपाली रुपैयाँ पनि कमजोर हुने गरेको छ। डलरको तुलनामा नेपाली मूल्य अवमूल्यन हुँदा आयातमा आधारित अर्थतन्त्रमा चाडबाडको मुखमा उपभोक्ताले झनै महँगी सामना गर्नुपर्ने अवस्था आउने भएको छ। नेपाली मुद्रा कमजोर हुँदा डलरमा आयात हुने वस्तु झनै महँगी नै हुन्छ। तर वैदेशिक रोजगारीमा रहेर रेमिटेन्स पठाउनेहरूलाई भने यसले फाइदा पुग्ने जनाइएको छ। शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेर बन्द भएको छ। साताको तेस्रो कारोबारको दिन मङ्गलबार बजार परिसूचक नेप्से 16.24 अङ्कले वृद्धि हुँदा 1985.43 को बिन्दुमा बन्द भएको हो। दिनभर जसो उतार चढाव भएर रातो देखिएको बजार अन्तिम समयमा बढेर बन्द भएको हो। सोमबार तीजको दिन लगानीकर्तामा न्यून सक्रियता देखिँदा नेप्से सामान्य बढे पनि कारोबार रकम घटेको थियो। मङ्गलबार भने नेप्सेसँगै कारोबार रकम पनि केही सुधार भएको छ। मङ्गलबार शेयर बजारलाई हाइड्रो पावर कम्पनीहरूले ड्राइभ गरेका छन्। हाइड्रो पावर उपसूचक सर्वाधिक 3.21% विवृद्धि भएको छ। व्यापार र होटल तथा पर्यटन उपसूचक बाहेक सबै उपसूचक बढेर बन्द भएका छन्। विकास बैंक उपसूचक 1.48% र वित्त कम्पनी उपसूचक पनि 1.95% ले बढेको छ। नेप्से सँगै कारोबार रकम पनि बढेको छ। आइतबार नेप्से 42 अङ्कको उच्च गिरावट हुँदा कारोबार रकम 2 अर्ब नागेको थियो। तर सोमबार नेप्से 4.26 अङ्कले बढे पनि कारोबार रकम भने 1 अर्ब पनि पुगेन। मङ्गलबार भने कारोबार रकम बढेर 1 अर्ब 17 करोड 67 लाखको कारोबार भएको छ। 50,296 वटा कारोबारमा 43,36,538 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको जनाइएको छ। मङ्गलबार कारोबार भएका मध्ये रिलायबल लाइफ इन्स्योरेन्सको सर्वाधिक 10 करोड 64 लाखको कारोबार भएको छ। यस्तै ओरिएन्टल होटलको 4 करोड 11 लाख र एनआइसी एसिया बैंकको 3 करोड 86 लाख रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। मङ्गलबार नेप्सेमा कुल 228 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 182 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 36 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 10 कम्पनीको शेयर मूल्य स्थिर छ। मङ्गलबार कारोबार भएका मध्ये शुभम पावर कम्पनीको शेयर मूल्य 10% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा 3 स्टार हाइड्रो पावरको शेयर मूल्य 9.99% र मेन्चुयाम हाइड्रो पावरको शेयर मूल्य 9.98% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। यता इमर्जिङ नेपालको शेयर मूल्य 8% ले गिरावट हुँदा आरबेबी म्युचुअल फन्ड 2 को इकाइ मूल्य 5.64% र विशाल बजार कम्पनीको शेयर मूल्य 4.97% ले घटेको छ। यस्तै 5% मात्रै नगद लाभांश दिने भएको ओरिएन्टल होटलको शेयर मूल्य पनि 3.59% ले गिरावट आएको जनाइएको छ। अन्डरवर्ल्ड डन छोडेर आजनका सहयोगी दीपक सिसोदिया पक्राउ परेका छन्। भारतका चर्चित अपराध संवाददाता जेडीको हत्यामा संलग्न उनलाई उत्तराखण्ड प्रहरीको स्पेशल टास्क फोर्स एसटीएफले पक्राउ गरेको जनाइएको छ। सिसोदियालाई भारतीय सुरक्षा अधिकारीहरूले नेपालमा लुकेर बसेको बताउँदै आएका थिए। हिन्दुस्तान टाइम्सले एसटीएफका एसपी आयुष अग्रवाललाई उद्धृत गर्दै दीपकलाई चम्पावत जिल्लाको बनवासा स्थित नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको जनाएको छ। उनलाई नियन्त्रणमा लिन हामीले 1 वर्षदेखि प्रयास गरिरहेका थियौँ, अग्रवालले भनेका छन्। दीपक नेपालमा सेन्ट्रल लिएर बसिरहेका छन् भन्ने सूचना थियो। पछिल्लो समय दीपक नेपालबाट आफ्नो घर आउँदै गरेको सूचना प्राप्त भएपछि आफ्नो टोली परिचालित भएको अग्रवालले जनाएका छन्। आइतबार राति हाम्रो टोलीले उनी हलवानी आउन लागेको भन्ने सूचना पायो। लगत्तै खटिएको टोलीले उनलाई वनवासा रेल स्टेसन नजिकैबाट पक्राउ गरेको अग्रवालले भने। थप कानुनी प्रक्रियाका लागि उनलाई मुम्बई पठाउने तयारी भइरहेको छ। नैनीताल प्रहरीले दीपकबारे सूचना दिनेलाई भारु 25,000 रुपैयाँ इनाम दिने घोषणा समेत गरेको थियो। मुम्बईको पत्रिका मिड डेका पत्रकार जे डेलाई अज्ञात समूहले 2011 जुन 11 मा
गोली हानी हत्या गरेको थियो। मुम्बई अन्डरवर्ल्डका विज्ञ मानिने उनले जेरो ड्रायल र खल्लास गरी 2 पुस्तक समेत लेखेका थिए। उनको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 2011 मा दीपक सिसोदियालाई पक्राउ गरेको थियो। उनले जेडीको हत्यामा प्रयोग भएको हतियार व्यवस्थापन गरिदिएको प्रहरीको निष्कर्ष थियो। जन्मकैदको सजाय काटिरहेका बेला दीपक 2022 को जनवरीमा 45 दिनको पेरोलमा छुटेका थिए, तर त्यो समयसम्ममा अमरावती केन्द्रीय कारागारमा नगई उनी फरार भएका थिए। पत्रकार जेडीको हत्याका लागि सहयोग पुग्ने गरी छोटा राजनलाई सूचना दिएको आरोपमा एक निर्दोष पत्रकार समेत पक्राउ परेकी थिइन्। पछि कुनै प्रमाण फेला नपरेपछि अदालतले ती पत्रकार जिग्ना बोहरालाई छोडेको थियो। उनीमाथि केन्द्रित रहेर अनलाइन भिडियो स्ट्रिमिङ प्लेटफर्म नेटफ्लिक्सले स्कोप शीर्षकको वेब सिरिज पनि बनाएको छ। भारतीय खुफिया एजेन्सीले क्यानाडामा एक सिख नेताको हत्या गरेपछि 2 देशबीच तनाव चुलिएको छ। क्यानाडाले भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको छ भने भारतले पनि प्रतिवादमा उस्तै कदम चालेको छ। क्यानाडेली प्रधानमन्त्री जस्टिन ट्रुडोले संसदमा बोल्दै सिख समुदायका नेता हरदीप सिंह निज्जारको गत जुनमा भएको हत्यामा भारत सरकारका एजेन्टहरूको हात रहेको बताएका थिए। ट्रुडोका अनुसार क्यानाडा सरकारले आफ्ना गुप्तचर मार्फत यो सूचना प्राप्त गरेको हो। यस सम्बन्धमा आफूले G20 को बैठकमा जाँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि कुरा गरेको उनले बताएका छन्। क्यानेडियन भूमिभित्र क्यानेडियली नागरिकको हत्या एउटा विदेशी सरकारको कुनै पनि किसिमको संलग्नता हाम्रो सार्वभौमिकताको उल्लङ्घन हो, यो अस्वीकार्य छ उनले भनेका छन्। सिख स्वायत्तताको वकालत गर्दै आएका निज्जारको हत्यामाथि अनुसन्धानका लागि समन्वय गर्न भारतलाई दबाब दिने उनले बताएका थिए। लगत्तै क्यानेडियली विदेश मन्त्री मेलानी जोलीले क्यानाडाले आफ्नो देशमा रहेका भारत सरकारका प्रमुख कूटनीतिज्ञलाई देश निकाला गरेको घोषणा गरिन्। भारतीय विदेश मन्त्रालयले पनि क्यानेडियली प्रधानमन्त्रीको दाबीलाई खण्डन गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतको सुरक्षामा धावा बोलिरहेका खालिस्तानी आतंककारी आतंकवादीलाई क्यानाडाले आश्रय दिइरहेको आरोप समेत लगाएको छ। खालिस्तान भनेको सिख पृथकतावादीहरूले स्थापना गर्न खोजेको स्वायत्त राज्य रहेको जनाइएको छ। मन्त्रालयले ट्रुडोले लगाएको आरोपलाई प्रधानमन्त्री नरेन्द्र मोदीले ठाडै खण्डन गरेको जनाएको छ। साथै मन्त्रालयले एक वरिष्ठ क्यानेडियन कूटनीतिज्ञलाई देश निकाला गर्ने घोषणा गरेको छ। यसै महिना क्यानाडाले भारतसँगको एउटा व्यापार वार्ता स्थगित गरेको थियो। G20 शिखर सम्मेलनमा मोदीले द्विपक्षीय वार्ता गर्ने नेताहरूको सूचीबाट ट्रुडोलाई हटाएका थिए। ट्रुडोका अनुसार सिख नेताको हत्याबाट क्यानाडामा रहेका भारतीय मूलका नागरिकहरू आक्रोशित र चिन्तित बनेका छन्। क्यानाडाको कुल जनसङ्ख्यामा 4% अर्थात् करिब 14 लाख भारतीय मूलका मानिसहरू छन्। उनीहरूमध्ये धेरै सिख समुदायका छन्। जगमित सिंह क्यानाडाको प्रतिपक्षी न्यू डेमोक्रेटिक पार्टीका नेता थिए, जसले ट्रुडोको अल्पमतको सरकारलाई सत्तामा टिक्न सहयोग गरिरहेको छ। 45 वर्षीय निज्जारको ब्रिटिस कोलम्बियाको सर्रे स्थित एक सिख मन्दिरमा गोलीहानी हत्या गरिएको थियो। भारतको पन्जाब प्रान्त समेत समावेश रहने गरी स्वतन्त्र खालिस्तानको पक्षमा सङ्घर्ष गरिरहेका निज्जारलाई भारत सरकारले आतंककारी घोषणा गर्दै वान्टेडको सूचीमा राखेको थियो। निज्जारले आफ्नो ज्यानमाथि खतरा रहेको बताउँदै आएका थिए। भारतको शान्ति निकेतन युनेस्कोको विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। नोबेल पुरस्कार विजेता रविन्द्रनाथ टगोरले 1 शताब्दीभन्दा पहिला केन्द्रीय विश्वविद्यालय विश्व भारतीको निर्माण गर्नुभएको थियो। विश्व संस्थाले यसको घोषणा गरेको छ। यो निर्णय अहिले साउदी अरबमा चलिरहेको विश्व धरोहर समितिको 45औं सत्रका क्रममा लिएको हो। शान्ति निकेतनको स्थापना 1901 मा रविन्द्रनाथ टगोरका पिता महर्षि देवेन्द्रनाथ टगोरले पश्चिम बङ्गालको वीरभूम जिल्लामा भएको जनाइएको छ। यसैबीच विश्व सम्पदा समितिले प्यालेस्टाइनको सम्पदा क्षेत्रलाई पनि राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोको विश्व सम्पदा सूचीमा समावेश गरेको छ। वेस्ट बैंकको जेरिकोमा रहेको टेल एस सुल्तानलाई युनेस्कोको विश्व सम्पदा सूचीमा समावेश गरिएको हो। साउदी अरेबियामा बसेको विश्व सम्पदा समितिको 45औं बैठकमा ऐतिहासिक स्थल थप्ने निर्णय भएको छ। टेल एस सुल्तान जेरिको सहर नजिकै जोर्डन उपत्यकामा अवस्थित छ। जेरी चन्द्रको सहर भनेर पनि चिनिन्छ। बिहिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु हुने साफ अन्डर 19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले पत्रकार सम्मेलन गरेर च्याम्पियनसिपको तयारी पूरा भएको जनाएको छ। एन्फा प्रवक्ता सुरेश शाहले च्याम्पियनसिपको तयारी पूरा भएको र सहभागी टिमहरू आउने क्रममा रहेको बताउनुभयो। भुटान र बङ्गलादेशको टिम आइसकेको छ भने भारत र मालदिप्सको टोली मंगलबार नै आउनेछ। पाकिस्तान भने बुधबार आउने एन्फाले जनाएको छ। साउथ एसियन फुटबल फेडरेसन साफको कार्यक्रम अन्तर्गत हुने च्याम्पियनसिपमा नेपाल सहित 6 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। आयोजक नेपाल, पाकिस्तान र मालदिव समूह ए मा छन् भने साबिक विजेता भारत, साबिक उपविजेता बङ्गलादेश र भुटान समूह बी मा छन्। दुवै समूहबाट शीर्ष 2 टिम सेमिफाइनल प्रवेश गर्नेछन्। गत वर्ष भारतको भुवनेश्वरमा भएको च्याम्पियनसिपमा पाकिस्तान र भुटान बाहेक 5 टिम सहभागी थिए। सिंगल राउन्ड रोबिङको आधारमा प्रतिस्पर्धा भएको थियो। यसपटक पाकिस्तान र भुटान च्याम्पियनसिपमा सहभागी छन् भने श्रीलङ्का सहभागी छैन। च्याम्पियनसिपको यो 5औं संस्करण हो। सन् 2015 मा नेपालबाट सुरु भएको यस च्याम्पियनसिपमा नेपाल र भारतले समान 2 पटक उपाधि जितेका छन्। नेपालले तेस्रो पटक साफ अन्डर 19
अन्डर-19 च्याम्पियनसिप आयोजना गर्न लागेको हो। सन् 2019 मा पनि नेपाल समूह चरणबाट बाहिरिएको थियो। जियारत शेखको कप्तानीमा रहेको नेपाली टोलीले यसपटक घरेलु मैदान उपाधि जित्दै विगतको प्रदर्शनलाई दोहोर्याउने लक्ष्य राखेको छ। प्रतियोगिताका निर्देशक सञ्जीव मिश्रले प्रतियोगिताको सफल आयोजना गर्दै कम्तीमा फाइनलसम्म पुग्ने लक्ष्य रहेको बताउनु भएको छ। प्रतियोगिताका लागि भिआइपी प्याराफिट तर्फ 300 र साधारण प्याराफिट तर्फ 200 टिकट मूल्य राखिएको जनाइएको छ। खेलहरू स्पोर्ट्स अर्गको युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण हुनेछ। सहभागी टोलीका लागि नेपाली सेनाको भद्रकाली खेल मैदान र चासल स्थित चासल खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। च्याम्पियनसिपको बजेट 2,77,32,800 रहेको एन्फाले जनाएको छ। च्याम्पियनसिपका लागि बजेट स्टाफले प्रदान गर्ने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। नेपाल क्रिकेट संघ क्यानको नयाँ नेतृत्व चयनका लागि आउँदो 5 र 6 गते केन्द्रीय अधिवेशन हुँदैछ। हालका अध्यक्ष चतुरबहादुर चन्द फेरि दोहोरिने सम्भावना बलियो भनिरहँदा पदाधिकारीको दौड भने पेचुलो हुने देखिँदैछ। कोभिडका कारण वर्तमान कार्यकालमा राम्ररी काम गर्न पाएको तर्कसहित चन्दले फेरि अध्यक्षमा लड्ने तयारी गर्नुभएको हो। उहाँ बाहेक कसैले पनि अध्यक्षमा दावेदारी प्रस्तुत गरेको छैन। यद्यपि मतदान अगाडि जो कसैले उम्मेदवारी दिन सक्छ। यसअघि हालका कोषाध्यक्ष रोशन सिंहले चन्दलाई चुनौती दिँदै अध्यक्ष भेट्ने सुर कस्नु भएको थियो। तर प्रदेश अधिवेशनको नतिजा आफ्नो पक्षमा नदेखेपछि उहाँ हच्किनु भयो। आफूलाई पदाधिकारीमा समितिको खण्डमा चन्दलाई नै अध्यक्षमा समर्थन गर्ने उहाँको रणनीति छ। रोशनले चन्दसँग मिलेर जाने बताउनु भएको छ। पदीय बाँडफाँडबारे भने टुङ्गो नलागिसकेको उहाँले बताउनु भएको छ। अध्यक्षमा फेरि उम्मेदवारी दिने चन्दको घोषणालाई आफूले सम्मान गर्ने तर उहाँलाई समर्थन गर्ने बारेमा निर्णयमा पुग्न बाँकी रहेको सिंहले बताउनु भयो। अर्कोतर्फ बागमती प्रदेशको अध्यक्ष विजयी हुनुभएका नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्का पनि क्यानको नेतृत्वमा आउन चाहनुहुन्छ। औपचारिक घोषणा नगरी पनि केन्द्रीय सचिव पदमा उम्मेदवारी दिने उहाँको तयारी छ। अध्यक्षमा लड्दा विजय सुनिश्चित नदेखेपछि पारसले सचिवमा लड्ने मनस्थिति बनाउनु भएको छ। अध्यक्ष चतुरबहादुर चन्दसँग मिलेर जाने उहाँको पनि रणनीति छ। उहाँले हालै एक टेलिभिजन कार्यक्रममा चन्दसँग प्यानल बनाएर उम्मेदवारी दिन सक्ने बताउनु भयो। निकट स्रोतका अनुसार चन्दले सचिवमा आफूलाई सघाए उहाँलाई अध्यक्षमा समर्थन गर्ने पारसको भनाइ छ। तर चन्दले कुनै बलियो आश्वासन दिनुभएको छैन। आफू सबैलाई समेट्ने पक्षमा रहेको उहाँको भनाइ छ। पारस र रोशन दुवै चन्दसँग मिल्ने र एकअर्कालाई क्यानको कार्य समितिमा आउन नदिने रणनीतिमा रहेको बताइएको छ। बागमती प्रदेश चुनावदेखि उनीहरूबीच कटुता बढेको थियो। बागमती चुनावमा आफूलाई हराउनका लागि रोशन सिंह समूहले सबै बल लगाएको पारसको आरोप छ। रोशनलाई कुनै पनि हालतमा पदाधिकारीमा ल्याउन नहुने भनेर उहाँले चन्दसँग लबिङ गरिरहनु भएको छ। अर्कोतर्फ सिंह पनि पारसलाई केन्द्रीय समितिमा ल्याउनु नहुने पक्षमा हुनुहुन्छ। बागमती प्रदेशको अध्यक्ष भइसकेको व्यक्तिले केन्द्रको चुनावमा आँखा लगाउनु नहुने उहाँको तर्क छ। सिंहको समूहले केही दिन अगाडि नै अध्यक्ष चन्दसँग बसेर एउटा समझदारी गरेको थियो। तर सिंहलाई कुन पद दिने भनेर चन्दले निदो नगरेको जनाइएको छ। यसैबीच अध्यक्ष चन्दले सबै मिलेर जाने विषयमा छलफल भइरहेको बताउनु भयो। प्यानल साना नबनाउने सबै मिलेर जाने भन्ने कुरा भएको छ। उहाँले भन्नुभयो सकेसम्म सबै पक्षलाई समेट्छु। आफू सबैसँग संवादमा रहेको चन्दले बताउनु भयो। माग्ने जति सबैले नै पाउन सक्छन् तर म सकेसम्म सबैलाई जोड्ने पक्षमा छु उहाँको भनाइरहेको छ। घरेलु टुर्म गण्डकी प्रदेशले लामाचौर कप भलिबल प्रतियोगितामा पुरुषतर्फको उपाधि जितेको छ। मंगलबार भएको फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा हराउँदै गण्डकीले उपाधि सहित 1,50,000 रुपैयाँ हात पारेको छ। लामाचौर स्थित इन्द्र राज्यलक्ष्मी माविको भलिबल कोर्टमा भएको फाइनलमा पहिलो सेट 25-23 ले जित्दै अग्रता लिएको पुलिसलाई दोस्रो सेट गण्डकीले 25-19 ले पराजित गर्यो। तेस्रो सेट पुलिसले 25-21 मा जिते पनि त्यसपछिका 2 सेट लगातार जित्दै गण्डकीले उपाधि जितेको हो। चौथो सेट पुलिसले 23-20 को स्थितिमा पुर्याए पनि खेलमा फर्कँदै गण्डकीले 28-26 को सेटमा जित्यो। अन्तिम सेट भने गण्डकीले 15-11 को सहज अङ्कमा जितेको। प्रकाश नपुगेका कारण सोमबार फाइनल खेल 1-1 सेटको बराबरी पछि मंगलबारका लागि सरेको थियो। उपविजेता बनेको विभागीय टिम नेपाल पुलिस क्लबले 1 लाख रुपैयाँ हात पारेको छ। गत वर्ष पनि नेपाल पुलिस क्लब र गण्डकीको टोली नै फाइनल पुगेका थिए। लगातार वर्षाका कारण खेल रोकिएपछि पुरस्कार बाँडेका थिए। प्रतियोगितामा गण्डकीका रवि केसी सर्वोत्कृष्ट खेलाडी भए। त्यस्तै गण्डकीका हरि पाण्डे वेस्ट ब्लकर, किरण गुरुङ वेस्ट स्पाइकर र रमेश केसी वेस्ट कोच भने। पुलिसका कुलबहादुर थापा वेस्ट सर्भर, अभिषेक थापा वेस्ट सेटर र भीमगाहा वेस्ट लिबेरो घोषित भएको रेफी टहल सिंह थापाले जानकारी दिनुभयो। यसैबीच लामाचौर कप भलिबलमा पुरुषतर्फ उपविजेता भए पनि नेपाल पुलिस क्लबले महिलातर्फको उपाधि जितेको छ। फाइनलमा चन्द्रगिरी नगरपालिका न्यू डायमन्डलाई 3-1 सेटमा हराउँदै उपाधि जितेको। लीग चरणका सबै खेलमा अपराजित यात्रा कायम गरेको पुलिसले न्यू डायमन्डमाथि फाइनलमा 18-25, 25-22, 25-14, 25-20 सेटको जित निकाल्दै 1,50,000 पुरस्कार प्राप्त गरेको छ। उपविजेता न्यू डायमन्डले 1 लाख रुपैयाँ पुरस्कार पायो। गत वर्ष पनि नेपाल पुलिसले न्यू डायमन्ड एकाडेमीलाई नै फाइनलमा सोझो सेटमा पराजित गर्दै उपाधि जितेको थियो। नवआदर्श सामुदायिक विकास समाजको आयोजनामा 25औं संस्करणको लामाचौर तीज महोत्सव अन्तर्गत 10औं संस्करणको लामाचौर राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फ 4 र पुरुषतर्फ 5 टिमले भाग लिएका थिए।
अवस्था दर्शक महानुभाव समाचार पारी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पारी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटका लागि समाचार पारी.com हेर्दै गर्नुहोस्। नमस्कार।